नमस्ते साथीहरु, यस योक्सा टिप्स युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी लाइक सेयर सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। आज नेपालका 8 सर्वोच्च हिमालय रहेका छन्। सगरमाथा उचाइ 8,845 मिटर, 29,028 फिट। यो महालङ्गुर खुम्बु महालङ्गुर अथवा खुम्बु पनि भनिन्छ। हिमशृङ्खलामा पर्दछ यो सोलुखुम्बु जिल्लामा पर्दछ साथीहरू। त्यसै गरी कञ्चनजङ्घा 8,586 मिटर, कञ्चनजङ्घा हिमशृङ्खला अन्तर्गत पर्दछ। यो ताप्लेजुङमा पर्दछ साथीहरू। त्यसै गरी लोत्से 8,516 मिटर, महालङ्गुर खुम्बु। लोत्से 8,516 मिटर, महालङ्गुर खुम्बु सोलुखुम्बु जिल्लामा पर्दछ साथीहरू। मकालु 8,463, कुम्भकर्ण हिमशृङ्खला अन्तर्गत शङ्खुवासभा जिल्लामा पर्दछ साथीहरू। चोयु 8,201 मिटर, महालङ्गुर अथवा खुम्बु हिमशृङ्खला जुन सोलुखुम्बु जिल्लामा पर्छ साथीहरू। यसरी अध्ययन गर्नुभयो भने यसको उचाइ यो कुन हिमशृङ्खला अन्तर्गत पर्छ, कुन जिल्लामा पर्छ भन्ने कुरा थाहा हुन्छ साथीहरू। त्यसरी राम्रोसँग अध्ययन गर्नुहोला। त्यसै गरी धौलागिरी 8,167 मिटर उचाइ रहेको छ। यो धौलागिरी हिमशृङ्खला अन्तर्गत पर्दछ भने यो मनाङ म्याग्दी जिल्लामा रहेको छ साथीहरू। त्यसै गरी मनासु जसलाई किलर माउन्टेन पनि भनिन्छ साथीहरू, यो चाहिँ गणेश हिमशृङ्खला अन्तर्गत गोर्खा र धादिङ जिल्लामा पर्छ साथीहरू। त्यसै गरी अन्नपूर्ण 8,091 मिटर रहेको छ। यो अन्नपूर्ण हिमशृङ्खला अन्तर्गत पर्दछ भने यो कास्की जिल्लामा रहेको छ साथीहरू। त्यसै गरी सोलुखुम्बुमा कुन कुन हिमाल पर्छ भने साथीहरू, सगरमाथा, लोत्से, चोयु, यो चाहिँ महालङ्गुर अथवा खुम्बु हिमशृङ्खला पनि भनिन्छ। यिनी तिनवटै सोलुखुम्बु जिल्लामा पर्छ साथीहरू। यसलाई कसरी अध्ययन गर्नुहोस् भने सगरमाथा, लोत्से, चोयु चाहिँ सोलुखुम्बु जिल्लामा, यो महालङ्गुर खुम्बु भइहाल्यो होइन साथीहरू। त्यसै गरी अब मनासु चाहिँ गणेश हिमाल र मकालु कुम्भकर्ण हिमशृङ्खला अन्तर्गत पर्छ भन्ने अध्ययन पर्छ। अनि अरू चाहिँ जुन नाम हो त्यही नै पर्छ भन्ने अध्ययन गर्नुहोला साथीहरू। त्यसै गर्दा सजिलो हुन्छ। त्यसै गरी साथीहरू डिजाइनरहरूको नाम सिंहदरबार कुमार नरसिंह राणा, नारायण हिटी, बी फोर, कर्णाली पुरुष पुल स्थानीय नै जुनले कैलाली जुनले बढ्दिएर कैलाली जोड्छ साथीहरू। त्यसै गरी बेल ब्रिज बिजिएम डिबेल सोइज नहर फर्डिनान्ड डेजेसेप लुम्बिनी विकास गुरु योजना केन्जो टाँगे इफिल टावर गुस्ताक इफिल। त्यसै गरी साथीहरू मुद्राको प्रचलन गुणाङ्क गुण कामदेव चार कुनी मुद्रा प्रताप मल्ल पर्ण पुराण नर्नदेव मानाङ मानदेव चाँदीको मोहर अथवा त्यसै महेन्द्र मजी पनि भनिन्छ साथीहरू। यो चाहिँ महेन्द्र मल्लले निकालेका थिए। तामाङको पैसा रत्न मल्ल, रानीको नाम अङ्कित, मुद्रा प्रताप मल्ल। त्यसै गरी विश्वको सबैभन्दा सानो सिक्का जावा जयप्रकाश मल्लको पालामा निकालेका थिए साथीहरू। नेपालको मुद्रा भोटमा चलाउने राजा महेन्द्र मल्ल, कागजी नोट राजा त्रिभुवन तथा युद्ध सम्झेर विक्रम सम्बत 2002 असोज 1 गते सदर मुलुकी खानाबाट निकालिएको थियो साथीहरू। गौसुकी मुद्रा अथवा गौसुकी सिद्धेव तृतीय सुनको असर्फी
रणबहादुर शाह छालाको मुद्रा सिद्धि नरसिंह मल्ल पोजी म नोट राजा ज्ञानेन्द्र निकालेको थिए साथीहरू। यो महत्त्व धेरै महत्त्वपूर्ण छ साथीहरू, धेरै पटक सोधि पनि सकेको छ। त्यसै गरी घटनाक्रमहरू, यो घटनाक्रम हुनाले साथीहरू नेपालमा भएका ठुला घटनाक्रम जस्तो कोत पर्व विक्रम सम्वत 1903 असोज 3 गते, त्यसै गरी भण्डार खाल पर्व 1903 कार्तिक 12 गते, जसै बस्नेत अरूप पनि भनिन्छ साथीहरू। यस घटनामा धेरै बस्नेत मारिएको हुँदा यसलाई बस्नेत पर्व पनि भनिन्छ, यो पनि धेरै पटक सोधिन्छ साथीहरू। त्यसै गरी अरू पर्व विक्रम सम्वत 1904 श्रावण जैतकी युद्ध 1972 असोज 9, त्यसै गरी देवथल युद्ध 1872 वैशाख 3, अलमोडा युद्ध विक्रम सम्वत 1872 वैशाख 3। यो देउथल अलमोडा चाहिँ 1872 भएको थियो साथीहरू, यो डेट चाहिँ फरक छ। वैशाख 3 गते भएको थियो भने एउटा चाहिँ वैशाख 13 गते भएको थियो, सम्झिँदा सजिलो हुन्छ साथीहरू। सुङ्गौली सन्धि सन् 1816 मार्च 3 मकै पर्व विक्रम सम्वत 1977 प्रचण्ड गोर्खा पर्व विक्रम सम्वत 1988 केरुङ सन्धि सन् 1789 जुन 3 अथवा विक्रम सम्वत 1846 यो चाहिँ नेपाल तिब्बत युद्ध भएको थियो साथीहरू। त्यसै गरी बेतावती सन्धि सन् यसरी मिस्टेक भएछ साथीहरू, सन् 1792 हुनुपर्नेमा सन् 1792 विक्रम सम्वत 1849 हुनुपर्ने थियो साथीहरू, यो मिस्टेक रहेछ। एङ्गलो गोर्खा वार सन् 1814 1816 भएको थियो साथीहरू। त्यसै गरी पर्वतारोहीको नामहरू विभिन्न उपनामले पर्वतारोहीले चिनिने गर्छ, त्यसै गरी हिमतारा बाबु छिरी शेर्पा नाजकी छोरी पासुङ्गाम शेर्पा जुन नेपालको पहिलो पटक सगरमाथा चढ्ने महिला थिइन् साथीहरू, हिम चितवा अथवा हिरो अफ हिमालय आङ्ग्रिता शेर्पा, हिमको बाघ तेन्जिङ नोर्गे शेर्पा जुन पहिलो पटक सगरमाथामा तेजिङ एडमन्ड हिलारीसँग चढेका थिए साथीहरू, त्यसै गरी आइस फर डाक्टर अङ्काजी शेर्पा, हिम सरदार सोनाम छिरिङ शेर्पा, हिमालयन टाटा ब्याङ्क एलिजाबेथ हजे, त्यसै गरी साथीहरू विभिन्न उपनामले चिनिने नेपालका चर्चित स्थानहरू, यो पनि धेरै महत्त्वपूर्ण छ साथीहरू। नेपालको स्विजरल्यान्ड चिरी दोलखा जुम्ला, त्यसै गरी नेपालको मरुभूमि मुस्ताङ, नेपालको दार्जिलिङ जुम्ला, नेपालको श्रीलङ्का कोसिटोपु भन्ने कोसिटोपु, नेपालको चेरापुँजी रुम्जे पोखरा कास्की एक बास्केट अफ नेपाल चितवन, नेपालको फकल्यान्ड टापु सुन्दर हरैचा मोरङ, नेपालको बनारस रिणी पाल्पा, नेपालको माउन्ट फुजी मनासु, नेपालको ताजमहल रानी महल पाल्पा जुन खड्गो शमशेरले बनाएका थिए साथीहरू, यो पनि धेरै महत्त्वपूर्ण छ साथीहरू। त्यसै गरी नेपालमा सर्वप्रथम लागु भएको एक गाउँ एक उत्पादन दोलखा जुन लोकताको लागि प्रचलित छ साथीहरू, त्यसै एक गाउँ एक पोखरी धनकुटा, एक घर दुई बिरुवा वीरेन्द्रनगर सुर्खेत, साइकल सिटी धरान, इको सिटी माडी, मेडिकल सिटी भरतपुर साथीहरू, उत्तर गङ्गा नदी सानोभेरी, उत्तर वाहिनी नदी कर्मनाशा साथीहरू जुन उत्तरबाट दक्षिणबाट उत्तरतर्फ बग्छ साथीहरू, यो गङ्गा स्वरूपा काली गण्डकी, कौमारी स्वरूपा मादी, वैष्णवी स्वरूपा सेती, नेपालको विविध जानकारी रेडियो नेपालको स्थापना 2007 चैत्र 20 गते भएको थियो साथीहरू। नेपाल यस रेडियोलाई नेपाल प्रजातन्त्र रेडियो पनि भनिन्थ्यो साथीहरू। नेपाल टेलिभिजनको स्थापना 2041 माघ 17 गते भएको थियो। टी इन्टु टु बाघ सम्वत सम्बन्धी जानकारी दिन्छ साथीहरू। चाहिँ हार्डनको गन सहरी साधनको गति नाप्न प्रयोग गर्ने यन्त्र हो साथीहरू। नागरिक वडा पत्रको सुरुवात चाहिँ
प्रधानमन्त्री जोन मेजर सन् 1991 जुलाई 22 मा बेलायतमा बाट सुरु भएको थियो साथीहरू भने यो नेपालमा नागरिक बडापत्रको सुरुवात विक्रम सन् 2056 सालमा भएको थियो साथीहरू त्यसै गरी क्षतिपूर्ति सहितको नागरिक बडापत्र चाहिँ साथीहरू 2070बाट 2070 वैशाख 2 बाट सुरु भएको थियो साथीहरू पनि धेरै पटक सोधिसकेको छ धेरै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् साथीहरू नयाँ मुजुकी ऐन विक्रमसम्म 2020 भदौ 1 गते जारी भएको थियो नेपाल विफर मुक्त 2034 वैशाख 1 गते गरिएको थियो जनमत सङ्ग्रहको घोषणा 2036 जेठ 10 गते यसमा साथीहरू नझुकिनु होला किनभने जनमत सङ्ग्रहको घोषणा 2036 जेठ 10 गते भएको थियो भने जनमत सङ्ग्रह भएको चाहिँ 2037 वैशाख 20 गते यसमा चाहिँ झोक्काको पनि हुन्छ साथीहरू इक्जाम भनेको झोक्का हुने हो त्यसै गरीले गर्दा यसमा चाहिँ नझुकिनु घोषणा भएको 2036 वैशाख 10 गते भने जनमत सङ्ग्रह भएको चाहिँ 2037 वैशाख 10 गते साथीहरू यसमा धेरै झुक्किएको पाइन्छ साथीहरू त्यसै गरी नेपालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना विक्रमसम्म 2046 चैत्र 26 गते भएको थियो फक्स राइट वन्यजन्तुहरूबाट जोगिनको लागि प्रयोगमा ल्याइने एक प्रकारको राइट नै फक्स राइट हो नेपालको प्रथम उप प्रधानमन्त्री सुवर्ण शमशेर हुन् साथीहरू यो पनि धेरै महत्त्वपूर्ण छ नेपालको भ्रमण गर्ने युएनओका महासचिवहरू उत्थान म्यानमार जुन एसियाकै प्रथम महासचिव हुन् साथीहरू त्यसै कुद वाइल्ड हाइम जुन अस्ट्रियाका थिए ह्याप्पियर प्रेज द क्वायर पेल कोफी आनान घाना पानकिमुन दक्षिण कोरिया 5 जना रहेका छन् साथीहरू कतिजना भनेर पनि सोध्न सक्छ त्यसै गरी राजा त्रिभुवनको शासनकालमा भएका नेपालका प्रधानमन्त्रीहरू 6 जना रहेका छन् साथीहरू यो नै नेपालको इतिहासमा नै सबभन्दा धेरै प्रधानमन्त्री भएका थिए साथीहरू 6 जना रहेका छन् एक चन्द्र शमशेर उनी विक्रमसम्म 1958 1986 भएका थिए भीम शमशेर 1986 1999 जुद्ध शमशेर 1989 2002 साथी विक्रम सम्बत हो साथी नझुकिनु यसमा पद्म शमशेर 2002 2005 मोहन शमशेर 2005 2008 मातृका प्रसाद कोइराला 2008 2011 6 जना प्रधानमन्त्री भएका छन् साथीहरू इक्विनोक्स दिन र रात बराबर हुने अवस्था भनिन्छ साथीहरू यो चाहिँ 21 मार्च 23 सेप्टेम्बरमा दिन रात बराबर हुन्छ यसै इक्विनोक्स भनिन्छ साथीहरू नेपालको प्रथम टेस्ट ट्युब बेबी ओममणि तामाङ रहेछन् यो चाहिँ विक्रमसम्म 2061 फागुन 20 गते उनको जन्म भएको थियो साथीहरू त्यसै गरी विश्वमा पहिलो टेस्ट ट्युब बेबीको जन्म सन् 1978 जुलाई 25 नाम चाहिँ रुइस ब्राउन रहेको थियो साथीहरू त्यसै गरी नेपालमा पहिलो पटक बजेट प्रस्तुत गरिएको विक्रमसम्म 2008 माघ 21 गते साथीहरू जति बेला मातृका प्रसाद कोइराला प्रधानमन्त्री थिए साथीहरू त्यसै गरी विश्व स्काउटको स्थापना सन् 1907 बेलायतमा रोबर्ट बेडेन पावेलले स्थापना गरेका थिए साथीहरू त्यसै गरी नेपालमा स्काउटको स्थापना विक्रमसम्म 2009 दयावीर कंसकारले स्थापना गरेका थिए साथीहरू स्काउटको फुल फर्म भएको छ यास सर्भिस सी कर्टेसी ओ ओबिडेन्स यु युनिटी टी ट्रस्ट भएको छ साथीहरू यसको प्रथम हिन्दूका 4 राति कालरात्रि शिवरात्रि शुक्ररात्रि मौरात्रि रहेका छन् साथीहरू त्यसै गरी नेपालमा चिया क्षेत्र भनी घोषणा गरेको क्षेत्र 5 थर इलाम झापा 13 थुम धनकुटा रहेका छन् सूत्र बनाएर पनि अध्ययन गर्न सक्नुहुन्छ साथीहरू पाइ जहा धते पाबाट 5 थर ईबाट इन्द्राम झाबाट झापा धबाट धनकुटा तेबाट 13 थुम भारतमा जाजीवाला काण्ड सन् 1919 अप्रिलमा भएको थियो साथीहरू त्यसै गरी विश्वकै सर्वाधिक उचाइमा गरिएको धान खेती जुम्ला जिल्लाको पत्रासी गाविस धुम्चौर जिउदो मार्सी जुन 2850 मिटरको उचाइमा हुन्छ साथीहरू यो पनि धेरै महत्त्वपूर्ण रहेको छ
त्यसैगरी तिब्बत मुहान भएका नदीहरूको नाम छवटा नदीहरू छन् साथीहरू। तिब्बत मुहान भएका नदीहरू कतिवटा रहेका छन् भनेर पनि सोध्न सक्छ। छवटा रहेका छन् साथीहरू, त्यस रहेका छन् सुनकोशी, तामाकोशी, अरुण, तमोर, कर्णाली र त्यसै रहेका छन्। यसको सूत्र बनाएर पनि अध्ययन गर्न सक्नुहुन्छ साथीहरू। यही नै सूत्र प्रयोग गर्नुपर्छ भन्ने छैन, तपाईँ सम्झिनु पऱ्यो, जान्नु पऱ्यो जसरी भए पनि साथीहरू। अत सुनको त्रिशुजी तामा काट्न कर्णाली गयौँ। अत भन्नाले अबाट अरुण, तबाट तमो, सुनको भनेपछि सुनकोशी, त्रिशुजी लिएर तामा भनेपछि तामाकोशी काट्नुको कुनै अर्थ भएन साथी। कर्णाली गएको पनि कुनै अर्थ भएन। यसरी पनि अध्ययन गर्न सक्नुहुन्छ साथीहरू, तपाईँलाई जसरी सजिलो हुन्छ सूत्र बनाएर अध्ययन गर्ने बानी बसाउनुहुन्छ साथीहरू। त्यसै गरी नेपालको राजपत्रमा कतिवटा भाग रहेका छन्? छवटा भाग रहेका छन् साथीहरू। यासा गुम्बाको वैज्ञानिक नाम के हो? कर्डिसेप्स साइनेन्सिस। अन्तर्राष्ट्रिय पारमाणविक समय बेलायतको ग्रिनविच अर्थात् 0 डिग्री देशान्तरको समयलाई पारमाणविक समय हो साथीहरू। यो सन् 1884 नोभेम्बर 1 लागू भएको थियो साथीहरू। भने नेपालमा चाहिँ 2042 वैशाख 1 गौरीशङ्कर हिमालय आधार मानेर पारमाणविक समय लागू भएको थियो साथीहरू। नेपालमा सरकारी प्रदायक निकाय आइएसी दिएको एमआरपी जस्तै मेड इन रिडेबल पासपोर्ट पनि भनिन्छ साथी। बिबिसी नेपाली सेवाको सुरुवात 1969 जुन 7 भएको थियो साथीहरू। विश्वको साइकलको अधिराज्य अर्थात् किङडम अफ साइकल भनेर कसरी चिनिन्छ? बेजिङ, चिन। दिएको विकासका लक्ष्यहरू कति रहेका छन् साथी? 17 लक्ष्य 169 उद्देश्य रहेका छन् साथीहरू। सहस्रताब्दी विकासका लक्ष्यहरू 8 साथीहरू। यो पनि धेरै महत्त्वपूर्ण छ, कतिवटा लक्ष्य रहेका छन्, कति उद्देश्य रहेका छन् भनेर पनि सोध्न सक्छ। त्यसै गरी यसमा लक्ष्यहरूमा कुन कुन लक्ष्य छन्, 1 कुन लक्ष्य, 2 कुन लक्ष्य भनेर पनि सोध्न सक्छ। यो चाहिँ म पछि भिडियो बनाउँदा यसको। त्यसै गरी सहस्रताब्दी विकासका लक्ष्यहरू 8 रहेका छन्। 1 गाउँ 1 उत्पादन कार्यक्रम जापान डाक्टर मोरी हिरो हिरामा थु रहेका छन् साथीहरू। नेपालमा यसको अवधारणा 2063 अब 1970 लागू भएको थियो साथीहरू। यो 42 जिल्लामा लागू छ साथीहरू। त्यसै गरी यसको लोगोका डिजाइनर नवज्योति सुवेदी हुन् साथीहरू, नेपालको लागि हो। फेरि आजको लागि यति नै साथीहरू। यस भिडियो मन परेमा यस भिडियो लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउनु नबुझ्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्नु नबुझ्नुहोला। धन्यवाद।